बैतडीदेखि दार्जुलासम्मको रोडको महाकाली हाइवेको रोडमा चाहिँ एकदम ठुलो प्रोजेक्ट खुलेको र त्यो प्रोजेक्टमा चाहिँ 500 देखि 1000 2000 जति पनि जना लेबर लगेर काममा लाउन सकिने खालको भ्याकेन्सी चाहिँ हामीलाई उपलब्ध भइसकेको छ। सम्पूर्णमा नमस्कार, म राजकुमार तामाङ। आज चाहिँ म तपाईहरुको लागि बैतडीदेखि दार्जुलाको महाकाली हाइवेनेर निर्माण भइरहेको ट्राफिक सेफ्टी बार जुन चाहिँ क्र्यास बेरियर भनेर चिनिने कामको ठुलो मात्रामा एडिबीको ठेक्का चाहिँ हाम्रो यो रूपा निर्माण सेवा प्राइभेट लिमिटेड कम्पनीले चाहिँ पारेको ठेक्कामा अत्याधिक रूपमा चाहिँ लगभग 60,000 रनिङ मिटर काम चाहिँ खुल्ला भइसकेको छ। लेबरहरू लगेर काम गर्न सक्ने खालको क्यापेसिटी भएको ठेकेदारहरूको माग गरिरहनु भएको छ। जुन तपाईहरुले कुन कम्पनी हो भनेर जान्न खोज्नुहुन्छ भने चाहिँ पछाडी गाडीमा देखिरहेको रूपा निर्माण सेवा प्राइभेट लिमिटेड उहाँहरूको गाडी चाहिँ यही हो। म ठ्याक्कै उहाँहरूको गाडीभन्दा अगाडिपट्टि छु र तपाईहरुले यो कम्पनी चाहिँ एकदमै राम्रो भएको र पेमेन्टहरुमा पनि समस्या नभएको म जानकारी निर्धक्कसँग तपाईहरुलाई गराउन सक्दछु। विशेष गरेर चाहिँ ट्राफिक सेफ्टी बारको काम र क्र्यास बेरियरको काम गर्न जान्नुहुने र पहिल्यैदेखि गरिरहनु भएको तपाईहरु कोही पनि हुनुहुन्छ र कामको खोजीमा हुनुहुन्छ, लेबरहरू लगेर चाहिँ काम गरेर चाहिँ अलिअलि फाइदा कमाउन सकिन्छ भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ हामीलाई तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। हामीलाई ठुलो मात्रामा भ्याकेन्सी उपलब्ध भइसकेको छ। उहाँले दिनुभएको रेटहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ प्रत्येक रनिङ मिटरको उहाँहरूले नै सिमेन्टी गिट्टी बालुवादेखि लिएर मेटेरियल क्र्यास बेरियरको WBM पोस्टहरू पनि उहाँहरूले नै वितरण गर्ने र लेबर कस्ट मात्र तपाईहरुले गर्नुपर्ने हुन्छ। लेबर लगेर खाने बस्ने सेवा सुविधा चाहिँ आफैले गर्नुपर्ने हुन्छ र लेबरहरू लगेर काममा लाउन सक्नुभयो भने चाहिँ उहाँहरूले 1 मिटर बराबरको 420 रुपैयाँ चाहिँ रेट राख्नु भएको छ। एउटा WBM जोडेको चाहिँ लगभग 4 मिटर हुन्छ तपाईको। ठ्याक्कै त्यति उहाँहरूले दिनुभएको सेवा शुल्कमा आधारित रहेर चाहिँ तपाईहरु काम गर्न सक्नुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। जति पनि जना लेबर लगेर काममा लाउन सक्नुभयो तपाईहरुले 500 1000 200 320 जना 30 जना जतिसुकै पनि लेबरहरू लगेर चाहिँ तपाईले काममा लाग्न सक्नुहुनेछ। कस्तो खालको काम हो भनेर देखाउनको लागि चाहिँ म तपाईहरुलाई यहाँबाट देखाउन प्रष्ट पार्न गइरहेको छु। ठ्याक्कै यो गाडीले ल्याएर राखेको यो चाहिँ यही हो WBM चाहिँ ठ्याक्कैमा यो यही हो। यो चाहिँ अनलोड गरेर यसरी लाउनु पर्ने हो। तपाईहरुले 1 मिटर यो एउटा सिङ्गै WBM एउटा चाहिँ 4 मिटर लामो हुन्छ। यो एउटा लाउनु भयो भने चाहिँ तपाईको 120 × 4 को पैसा पाउनु भयो। एकदमै राम्रो हुन्छ काम। यो काम मैले पनि पहिला गरेकोले गर्दाखेरि फाइदा नै हुन्छ। पेमेन्टहरुको पनि समस्या छैन। यो हाम्रो आफ्नै कम्पनी हो। तपाईहरु जति पनि जना इच्छुक हुनुहुन्छ, जान चाहनुहुन्छ, चाँडै नै सम्पर्क गर्नुहोला। यो ठ्याक्कै काम के खालको काम हो भनेर कन्फ्युजमा हुनुहुन्छ। अब धेरैजनाले यस्तो कामहरु चाहिँ नगरेको पनि हुनसक्छ। तपाईहरुलाई यदि कन्फ्युज हुनुहुन्छ भने चाहिँ म क्लियर गर्न जाँदैछु। जस्तै यस्तो यो रोडको छेउछेउमा यसरी पोल गाडेर चाहिँ फलाम तिर्स्याउने, फलामको डन्डीहरू चाहिँ तिर्स्याएर हाल्छ हो, त्यही काम हो। त्यो चाहिँ 1 मिटर जति तपाईले हाल्नुभयो भने एउटा पत्ता हाल्यो भने 4 मिटर हुन्छ। त्यो चाहिँ 1 मिटर बराबरको तपाईले 420 रुपैयाँ प्रति मिटरको पाउनुहुनेछ। जुन चाहिँ लेबर कस्टमा त तपाईले लेबर लगेर लाएर काम खाल्टो खनेर गाडेर कङ्क्रिटहरू ढलान गर्नुभयो भने चाहिँ ठ्याक्कै त्यो काम फिनिस भयो तपाईको। त्यही काम हो। तपाईहरु यदि कोही काम गरिरहनु भएको छ भने चाहिँ तपाईहरुलाई धेरै नै नलेज हुन्छ र काम गरेकोलाई प्राथमिकता भनेर भन्नुभएको छ। यदि तपाईहरु काम गर्नु भएको छैन र लेबरहरू सञ्चालन गरेर अरू काम गरिरहनु भएको छ र कन्स्ट्रक्सन फिल्डमा भिजिरहनु भएको छ भने तपाईहरुले पनि अपर्च्युनिटी पाउनुहुनेछ। हामीलाई सम्पर्क गरेर लेबरहरू लगेर चाहिँ ठेकामा लिएर एग्रिमेन्ट गरेर तपाईहरुले काम गर्न सक्नुहुनेछ। हामीलाई तुरुन्तै सम्पर्क गर्नुहोला। अन्तिममा म के भन्न चाहन्छु भने हामीले यस्तो कामहरु मिलाइदिएको कामहरु खोजेर भ्याकेन्सीहरु लिएको चाहिँ कुनै पनि शुल्क अहिलेसम्म लिएको छैनौं।
र लिने गरेको पनि छैनौँ। तपाईँहरूले हाम्रो फेसबुक पेज र युट्युब च्यानलमा जसले सब्सक्राइब र फलो गर्नुभएको छ त्यसकै आधारमा हामीले चाहिँ हाम्रो सानो क्रिएटर भएकोले गर्दाखेरि हाम्रो युट्युब च्यानलहरू प्रमोट गरिरहेको छौँ। एक एकवटा सब्सक्राइब गरेकै आधारमा हामीले चाहिँ तपाईँहरूलाई काम खोजेर काममा जाने वातावरण बनाइदिइरहेको छौँ। चाँडै नै सम्पर्क गर्नु होला। हामीलाई सम्पर्क गर्नको लागि चाहिँ तपाईँहरूले हाम्रो फेसबुक पेज कन्स्ट्रक्सन वर्कर टिममा गएर व्हाट्सएप म्यासेज इमेल कमेन्ट जेसुकै गर्दाखेरि पनि हुन्छ। हामी तपाईँहरूको कमेन्टहरूको आधारमा हेरेर रिप्लाई गरेर चाहिँ कन्ट्याक्ट गरेर पठाइदिनेछौँ। अलिक चाँडै नै सम्पर्क गर्नुहोला। जसले अलिक चाँडै सम्पर्क गर्नुहुन्छ चाँडै म्यासेजहरू गर्नुहुन्छ उहाँहरूले नै जब पाउने मौका चाहिँ उहाँहरूले पाउनुहुनेछ। धन्यवाद। सात शनिबार हामी उता माथि पुगेर हुन्छ फर्केर ल हुनासले पठाइदिइरहेछ। हुनासले कस्तो हुन्छ ट्र्याक्टर दुईटा